थोड़े बैंक अब प्रिंसिपल सम्म गएको थियौ हामीले हैन अब प्रिंसिपल सम्म अनि त्यसपछि एलिमेन्ट्सहरुको क्लासिफिकेशन गरे थियौ र मैले के भने थिए भन्दाखेरि त्यो जुन एसपीडीएफ छ नि जुन अब प्रिंसिपल बाट गरेको थियौ त्यसको आधारमा ग्रुप पीरियड र ब्लक छुट्याउने ठीक छ त्यो छुट्याउँछम हामी अनि त्यसपछि त्यसपछि ब्लक वाइज त्यसको क्यारेक्टरिस्टिक्स पढ्छम ठीक छ है ल मैले होमवर्क पनि तिमीहरुलाई दिएको थिए के भन्दाखेरि 1 टू 20 त्यो एसपीडीएफ वाला गरे छ कसैले 30 सम्म ल भोलि म चेक गरिहाल्छु है अ म त आइहाल्छु है ल हेर है ल हामी त्यहीदेखि सुरु गरौँ जहाँदेखि अब प्रिन्सिपलको स्टार्ट हुन्छ है 1S 2S 2P 3S 3P 3D 4S 4P 4D 4F 5S 5P 5D 5F 6S 6P ल हेर है यहाँ हेर न फर्स्टमा कुन इलिमेन्ट पर्छ हाइड्रोजन हो हाइड्रोजनको लागि लेखा मैले के हुन्छ तिमीहरू भन है म यहाँ लेख्छु तिमीहरू भन है ठिक छ 1s1 करेक्ट हिलियम 1s2 3 को लिथियम 1s2 त्यसपछि ल म यहाँ लेख्दिए है 1s 2s2 त्यसपछि के छ 2p 6 त्यसपछि के छ 3s 3s2 त्यसपछि के छ 3p 6 त्यसपछि के छ 4s2 त्यसपछि के छ 3d 10 त्यसपछि के छ 4p 6 यतिले पुग्छ हामीलाई हो ल अब हेर है लिथियम को 1s2 त्यसपछि 2s 1 चार मा जाम त्यसपछि कुन आउँछ बेरिलियम कति हुन्छ यसको 1s2 2s2 5 नम्बर मा कुन आउँछ बोरोन 2p1 त्यसपछि कार्बन 1s2 2s2 2p2 त्यसपछि नाइट्रोजन त्यसपछि 1s2 2s2 2p4 9 नम्बर को एलिमेन्ट हरु सही छ नि 10 नम्बर को 1, ठीक छ अब म सुरुमा गइराको छु पीरियड है पीरियड हेर कसरी निकाल्ने अब पीरियड कसरी निकाल्ने भन्दाखेरि है यो हेर है यो जुन अगाडिको नम्बरहरु छ नि यो पावर छोडेर है अगाडिको यो नम्बरहरु भनेको खासमा अर्बिट हो फर्स्ट अर्बिट सेकेन्ड अर्बिट जुन के एलिमेन्ट थियो नि है त्यो छ ठीक छ अगाडिको एलिमेन्टहरु त यहाँनिर हेर्ने यसमा हेर्ने है योहरुमा सबभन्दा ठुलो नम्बर जुन छ त्यो चाहिँ के हुन्छ हाम्रो पीरियड हुन्छ क्लियर यहाँ तिमीले हेर्छौ भने अगाडिको नम्बर सबभन्दा एउटै छ 1 छ त्यसो भए यसको पीरियड कति हुने भयो 1 यसको पीरियड हेर्छौ भने 1 यसको कति हुन्छ 2 अगाडि यो भ्यालु हेर्ने सबभन्दा ठुलो भ्यालु ठीक छ यसको कति हुन्छ 2 यसको पनि 2 यसको 2 सबै सेकेन्ड पीरियडको हो यो कुनको भयो फर्स्ट पीरियड र फर्स्ट पीरियडको हो है र तिमीहरूले टेबल पनि हेर्यो भने ध्यान देऊ त के थियो यहाँ हाइड्रोजन थियो होइन ठिक छ त्यसपछि यहाँ के थियो हिलियम त्यसपछि लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन हो यो अरु थियो ल अझै थियो हो यहाँनिर ओके हामीले यति कुरा हेरौँ है पहिला 10 सम्मको हो
अब यहाँ तिमीले हेर्छौ भने हेर त पीरियड भनेको त यो हो हरिजन्टल लाइन्स हैन यो पीरियड भयो यसरी पीरियडहरु हुन्छ हैन र फर्स्ट पीरियडमा कति कुन कुन पर्यो हाइड्रोजन र हिलियम हेर त हाम्रो हाइड्रोजन र हिलियम को 1-1 छ फर्स्ट पीरियड आयो यो यो एलिमेन्टहरु सबै सेकेन्ड पीरियड को हो यो सबै हेर त यहाँ देखि 3 देखि लिएर 10 सम्म सेकेन्ड पीरियडमा मैले के भनेको यो भन्दा ठूलो नम्बर छ भन्दा ठूलो नम्बर जे हुन्छ त्यो हाम्रो के हुन्छ पीरियड हुन्छ हो बुझी सक्यो म 10 सम्म को गराए अब त्यहाँदेखि अगाडि पनि गराउँछु है अहिले त बुझिरा छ पीरियड अब म जान्छु ब्लकमा आ ब्लक भनेको के हो भन्दाखेरि हैन लास्ट इलेक्ट्रोन कुन अर्बिटल या सबसेलमा इन्टर गर्छ त्यसले हामी के भन्छौं त्यो ब्लकको एलिमेन्ट्स भन्छौं यहाँ हेर लास्ट इलेक्ट्रोन फर्स्ट इलेक्ट्रोन त्यही हो हैन एस ब्लकमा छ यसमा छ यस अर्बिटल मा इन्टर गरेको छ इलेक्ट्रोन दैट्स व्हाई दिस एलिमेन्ट इज फ्रॉम एस ब्लक ठीक छ यो एस ब्लक यो एस ब्लक यो यो पनि एस ब्लक हैन पहिला त अगाडि देखि भर्दै जान्छ है पहिला इलेक्ट्रोन यसमा आयो अर्को इलेक्ट्रोन यसमा आयो थर्ड इलेक्ट्रोन यसमा आयो फोर्थ इलेक्ट्रोन भनेको लास्ट इलेक्ट्रोन जुन कि यसमा आयो त्यसकारणले यो के भयो एस ब्लक यो कुन ब्लक भयो पी लास्ट इलेक्ट्रोन पी ब्लकमा भरिएको छ पी पी यो पनि पी यो पनि पी यो पनि पी हो अब ध्यान दियो यो तीन वटा के भयो एस ब्लक हैन चार वटा भयो हो चार वटा त्यसपछि बाकी त पी ब्लक हेर है बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियो बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियो हेर त यो सब पी ब्लक मा छ पी ब्लक के थियो हैन र यो एस ब्लक थियो हो अनि यो बीचको के थियो डी ब्लक अनि तलको चाहिँ के थियो एफ ब्लक थियो याद छ बुझिरा छ अब हेर हाइड्रोजन र हिलियम हाइड्रोजन के छ एस ब्लक मा छ हिलियम चाहिँ के मा छ पी ब्लक मा छ तर हाम्रो हिलियम हेर है के देखायो एस ब्लक हो बाकी सबै मिलिराको छ फेरि लिथियम यहाँनिर आयो बाकी बेरिलियम यसमै आयो होइन बोरोन यतातिर पीमा सबै मिलिरहेको छ बस केमा प्रब्लम आइरहेको छ हिलियममा र यो एक्सेप्सन हो यो यस्तै नै रहन्छ यो एस होइन एस ब्लक हुँदा हुँदै पनि हामीले यतातिर पी ब्लकमा राख्नुपर्ने हुन्छ हो होइन लेख्दा चाहिँ पी ब्लक लेख्न इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ यसरी गर्ने है ठिक छ होइन पी भन्नु पी भन्नु है त इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ यस्तो यस्तो ठिक छ त्यस कारणले भन्छ कि खासमा यसलाई हामीले यहाँ पनि राख्न मिल्थ्यो होइन ठिक छ यहाँ पनि राख्न मिल्थ्यो तर अब यसलाई यहाँनिर हटाएको छ ठिक छ यो पनि केमा आउँछ डिमेरिट्स डिमेरिट्स अफ मोडर्न पिरियोडिक टेबलमा आउँछ क्लियर छ दशमनको अब यो कुरा क्लियर भयो भने ग्रुपको हेरौँ है ग्रुप कसरी निकाल्ने दुईवटा कुरा ध्यान राख्यौँ है के ध्यान गर भन्दाखेरि तर पी भयो भने हामी यसलाई यसले डिनोट गर्छौँ सब ग्रुप्स याद छ सब ग्रुप्स ए र बीमा छुट्याइएको थियो हो एस र पी ब्लकहरू यतातिर फर्स्ट ए थियो यो के थियो सेकेन्ड ए त्यसपछि यो थर्ड ए फोर्थ ए गर्दै गर्दै यो कतिसम्म थियो एटीएसम्म थियो याद छ है अनि यो बिचको के थियो सबै बीवाला थियो फर्स्ट बी सेकेन्ड बी थर्ड बीदेखि यसरी एटसम्म थियो एफ भनेको फ्लोरिन एफ यो एफको कुरा अहिले नगरौँ न धेरै एडभान्स कुराहरू छन् है ल एफ पीसम्मको हो मैले के भने कि एस र पी छ भने त्यसलाई के भन्ने ए डी र एफ छ भने त्यसलाई के भन्ने बी बीले क्याटेगोराइज गर्ने हो ठिक छ अब ग्रुप चाहिँ कसरी लेख्ने भन्दाखेरि है मैले यहाँ लेखेँ लास्ट सेल लास्ट सेलको इलेक्ट्रोन नम्बर ठिक छ लास्ट सेलको इलेक्ट्रोन नम्बर ओके अब हेर यसको फर्स्ट सेल र लास्ट सेल भनेको कुन हो वाने सेल अर्बिटलको कुरा गरेका थिएँ योहरू के हो मैले भनेको थिएँ सेलहरू हो है यो के सेल हो यो दुबै के हो एल सेल हो यो अनि यो के भन्छ यो तिनवटा के भयो एम भयो बुझिरहेछ नि हो एसपिडिएफ चाहिँ सब सेल हो तर यो जुन अगाडिको छ नि त्यो चाहिँ के हो सेल हो केएलएमएन नै हो वान आयो भने त्यो खासमा के हो टू आयो भने एल हो तिन आयो भने एम हो यसरी हो ठिक छ मैले यहाँनिर के भनेको छु सेल भनेको छु सब सेल भनेको छैन हो लास्ट सेल भनेको छु यहाँ हेर यो वान छ यसको इलेक्ट्रोन कतिवटा छ वान त्यसो भए म यहाँ यसको ग्रुप के लेख्छु वान अनि के छ यस छ
त्यसकारणले एस छ भने ए वान ए र ग्रुप लेख्ने के चलन छ भन्दाखेरि वनमा हामीले नर्मल वान टू नलेखेर होइन डेसिमल नलेखेर रोमन नम्बर लेख्छौँ ओके अब यसको हेर्छौँ भने के हुन्छ भन सेकेन्ड ए सेकेन्ड किन किनकि त्यो लास्ट सेलमा होइन लास्ट सेल भनेको एस सेल नै हो फर्स्ट सेल नै हो जसमा दुइटा इलेक्ट्रोन छ सेकेन्ड ए अब यसो हेर है होइन हिलियम भनेको यो एसमा राख नि यस बेलामा एनै राखिन्छ नि त ए टुको कुरा आयो एकछिन है यो यसलाई एकछिन रहन दिउँ यो एक्सेप्सनमा छ है यहाँदेखि हामी जाउँ ठिक छ एक्सेप्सनमा हजुर है अब यहाँ आएर है यसको हेर्छ भने यसको लास्ट सेल कुन हो टु हो होइन अब यसको लास्ट सेल टु हो भने मैले लास्ट सेलको कुरा गरे हो यसको इलेक्ट्रोन कति हो वान त्यसो भए वान अनि यस छ भने लिथियम हेर यहाँनिर वान एमा छ हो अब यतातिर जाऊ लास्ट सेल टु हो यसमा कतिवटा इलेक्ट्रोन छ दुईवटा सेकेन्ड ए हेर ठ्याक्कै यहाँनिर म्याच गर्यो ठिक छ अब यसको लास्ट सेल टु नै हो टु एकछिन है लास्ट सेलको इलेक्ट्रोन भनेको छु र लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ दुई र एक तिन त्यसो भए यो कति भयो थ्री ए ठिक छ ओके यो हेर न यो पनि सेलको कुरा गर्दैछु होइन यसमा कतिवटा सेल छ भन त दुईवटा सेल छ एउटा फर्स्ट सेल र अर्को सेकेन्ड सेल यो दुवै त सेकेन्डै हो नि होइन र लास्ट सेल त्यसो भए कुन पऱ्यो सेकेन्ड सेल पऱ्यो होइन र सेकेन्ड सेल पऱ्यो भने त त्यही लास्ट सेल होइन हाम्रो त्यसमा कतिवटा इलेक्ट्रोन छ दुई र एक तिन अब तिमीले यसलाई हेर होइन केएमएल केएलएमएनमा हेर है केएलएमएन गर्छौ भने हेर है त्यस्तो बनाएको छौ होइन तिमीहरूले हो त्यसो भए यो फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन छ दुई सेकेन्ड सेलमा हेर्छौ भने दुई एक तिन बाँकीमा छैन र यो कति नम्बरमा छ पाँच नम्बरमा दुई र तिन पाँच यसरी त गर्छौँ त्यसो भए हेर त लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ तिनवटा त्यस कारणले थ्री ठिक छ अब हेर यसमा कति हुने भयो फोर ए यो कति हुने भयो फाइभ ए यो कति हुने भयो सिक्स ए यो कति सेभेन ए यो कति एट ए सब क्लियर छ बस केमा प्रब्लम आइरहेको छ यसलाई अब हामीले रटिहाल्ने यो केटिएको ठिक छ यसलाई हामीले रुलबाट गर्दैनौँ त्यो एक्सेप्सन त्यो एक्सेप्सन नै हो ठिक छ ल ठिक छ है अब यो टेनसम्म त गऱ्यौँ हामीले होइन अब हामी इलेभेनदेखि ट्वेन्टीसम्मको हेरिहाल्छौँ हो बुझिरहेको छ नि अब तिमीहरू फटाफट आफै गर्छौ है ल हेर है एघार नम्बरमा कुन पर्छ सोडियम त्यसपछि म्याग्नेसियम त्यसपछि अल्मुनियम त्यसपछि कुन आउँछ सिलिकन त्यसपछि फस्फोरस त्यसपछि सल्फर त्यसपछि क्लोरिन त्यसपछि आर्गन अनि देन त्यसपछि क्याल्सियम हो भने यसो कति हुन्छ वान एस टू टु एस टू टु पी सिक्स थ्री एस वान यसको वान एस टू टु एस टू टु पी सिक्स थ्री एस टू वान एस टू टु एस टू टु पी सिक्स थ्री एस टू थ्री पी वान वान एस टू टु एस टू टु पी सिक्स थ्री एस टू थ्री पी टू हो वान एस टू टु एस टू टु पी सिक्स थ्री एस टू थ्री पी थ्री ल हेर है कति सजिलो छ टु पी सिक्स थ्री एस टू थ्री पी फोर वान एस टू टु एस टू टु पी सिक्स थ्री एस टू थ्री पी फाइभ वान एस टू टु एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स ठिक छ अब भन कति हुन्छ ठिक छ ल अब मलाई है म ऱ्यान्डम सोध्छु है तिनवटा सोध्छु तिनवटाको करेक्ट मिलायो भने बस ठिक छ अब मलाई थर्टी नम्बरको कुरा गर्छौँ हो थर्टी नम्बरमा है यसको मलाई पिरियड बना होइन
त्यसपछि ब्लक बना त्यसपछि ग्रुप बना है 13 नम्बर को है ल हेर है यसको पीरियड कति हुन्छ भन पीरियड को मैले के भनेको थिए हेर है यो कतिवटा पहिला सेल कतिवटा छ है एउटा सेल यो दुई नम्बर अर्को सेल अनि यो चाहिँ थर्ड सेल हो त भने ठुलो नम्बर कुन छ 3 त्यसकारणले पीरियड कति 3 गुड ब्लक पी ब्लक किन लास्ट इलेक्ट्रोन पी मा गएको छ पी ब्लक ग्रुप कति हो 2 हो यसमा त दुईटा आउँछ नि त 2 र 1 3 त्यसो भए 3 ए हो खासमा 1 देखि 20 सम्म तिम्रो ए नै आउँछ बी आउँदै आउँदैन हो किनकि हामी डी सम्म पुग्दै पुग्दैनौ हो हेर न यहाँसम्म चाहिँ ठ्याक्कै हो अब 21 देखि जान्छौ नि 21 22 त्यसपछि त्यसपछि डी आउँछ ठीक छ अनि त्यसमा तिमीहरूले के गर्नुपर्छ बी गर्नुपर्ने हुन्छ क्लियर छ ल यतिसम्म तिमीले बुझिसक्यो भने मैले हेर है एउटा कुरा अझै गराउन खोजे यो सजिलो छ हेर न यो खासमा हामीले कमा दिने भएको सेल वाइज हो तर 20 तिमीहरूले कमा दिनु पर्दै पर्दैन है तर दिएको के अर्थ हुन्छ म बुझाउँछु है हेर है यो 1S भयो यो दुबीवाला भयो त्यसपछि 1 2 यो 3 को रेन्ज भयो 1 2 3 1 2 3 है 1 2 3 4 1 2 3 4 ठिक छ अब मैले एउटा अझै गराउन खोजेँ है भन के प्रब्लम हो ल हेर है यो 20 को भयो होइन मैले 24 को गर्न खोजेँ हो मैले 24 को गर्न खोजेँ है 24 र 29 मा होइन थोरै फरक छ हो एउटा रुल अझै थप्नु पर्ने हुन्छ ठिक छ 24 मा गर्न चाहियो भने कसरी गर्ने भन त 24 मा पहिला कुन पर्छ स्क्यान्डियम टिटानियम भेनाडियम क्रोमियम क्रोमियम पर्छ हो सिया अब मलाई भन कति हुन्छ भन त 1s2 2s2 2p6 3s2 3p6 4s2 3d4 हो तर यसको एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन यो चाहिँ होइन हो अब यसको लागि हामीले थोरै अलिकति कुरा अझै पढ्नु पर्ने हुन्छ मलाई भन एस पी डी एफ यसमा कतिवटा अटा आउँछ पीमा कतिवटा डी र एफमा कतिवटा यसमा कतिवटा दुईवटा यसमा 6, 10 र 14 हो एउटा रुल के छ भन्दाखेरि ओर्बिटल्स या सबसेल्सहरू होइन या त फुल फिल्डमा स्टेबल हुन्छन् या त हाफ फिल्डमा स्टेबल हुन्छन् हो फुल फिल्ड र हाफ फिल्डमा स्टेबल हुन्छन् हो ठिक छ त्यसो भए यसलाई या त 2 चाहियो या त 1 चाहियो यतिमा यो स्टेबल हुन्छन् है आरामले बस्न सक्छ ठिक छ पीलाई 6 चाहियो या त 3 यसलाई 10 या त 5 यसलाई 14 या त 7 14 या त 7 होइन अब छैन भने त 6 पनि राजी हुनु पर्यो होइन मान्नै पर्यो होइन तर इफ पोसिबल छ भने के गर्ने त्यसलाई 7 बनाउनु ठिक छ यो रुलले गयो भने हेर त यो 3d4 छ डीलाई या त कति चाहियो या त 5 गर्नु पर्यो या त 10 गर्नु पर्यो हो क्रोमियम हो 24 नम्बरको है या त डीलाई कति चाहियो 5 या त 10 चाहियो यसलाई मैले 5 बनाउनु छ है अब हेर है त्यसो भए यसको जुन अगाडिको भाग छ नि हो यसमा हेर त 2 छ यसलाई त मैले 1 दिँदा पनि यो सेटिस्फाई छ नि त हो या त 2 या त 1 हो त्यसो भए यसलाई मैले 1 गरेँ यसको जुन एउटा इलेक्ट्रोन थियो त्यो चाहिँ मैले कसलाई दिएँ 3d दिएँ यो कति भयो 5 हो दिस इज द एक्चुअल इलेक्ट्रोनिक कन्फिगुरेसन अफ सिआर हो 29 पर्छ कपर ठिक छ यसको पनि यस्तै छ तिमीहरू गर्ने पिरियड यसको पिरियड त हेर है ध्यान देऊ यसको यसको पनि गरिहालौँ पिरियड कति सबभन्दा ठुलो 1 2 2 छ त्यसपछि 3 छ त्यसपछि के छ 4 छ सबभन्दा ठुलो पिरियड कति हुने भयो 4 ठिक छ यसको ब्लक गर कुनमा इन्टर गर्यो डी ब्लक हो ल त्यसपछि ग्रुपको कुरा गरौँ ग्रुपको कुरा गरौँ त के हुन्छ सबभन्दा के थियो लास्ट अर्बिटमा भएको इलेक्ट्रोन याद छ 1 छ 1 अब यो हेर है यस नै हो यस छ भने के हुन्छ यसको
ए हुन्छ हो ठिक छ एकछिन बुक छ तिम्रो देऊ त बुझेन तिमीहरू एक मिनट है म मिलाइरहेछु एकछिन खासमा यसको ग्रुप रहेछ 6B है हेर त ल ल ल वेट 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 डी ब्लकमा जाँदा होइन डी ब्लकमा जाँदा अलिकति फरक हुने भयो के फरक हुने भन्दाखेरि हेर है पिरियड त फोर नै हो यो त नो डाउट हो म भन्दैछु नि अनि ब्लक भनेको त्यो लास्ट लास्ट टाइम के भन्छ ब्लक भनेको डीमा भयो हो ठिक छ किन भयो डी डी ब्लक लास्ट इलेक्ट्रोन यसमा इन्टर गर्यो होइन अब ग्रुप लिँदाखेरि यसमा के गर्ने भन्दाखेरि हेर है यो खासमा सिक्स भनेको योबाट आएको है यो फाइभ पनि र यो सिक्स पनि दुवै जोडिएर आएको हो ठिक छ है ल त जसरी 24 हामीले गर्यो त्यसरी नै 29 पनि हुन्छ कपरमा ओके है ल अब यसपछि हाम्रो एउटा टपिक बाँकी छ है एउटा टपिक के बाँकी छ भन्दाखेरि ब्लकवाइज होइन ब्लकवाइज सबैको प्रोपर्टी हामी हेर्छौँ है ल मैले लेखाउँछु तिमीहरू लेख है त्यसपछि म एक्सप्लेन गरिदिन्छु है ल ल लेख त लाएर है लाएर है एस ब्लक इलिमेन्ट्सको प्रोपर्टिजहरू है के भन्दैछ कि दे आर सफ्ट मेटल्स यिनीहरू मेटल्स हुन्छ भने त सबैले थाहा छ होइन र यिनीहरू के पनि हुन्छन् सफ्ट हुन्छन् है अब लिथियम होइन लिथियम या सोडियमलाई हेर्छ भने तिमीले होइन जस्तै जसरी कडा हुन्छन् जसरी हार्ड हुन्छ आइरन त्यस्तो हार्ड चाहिँ खासमा यो हुँदैन है तिमीले हातीले पनि त्यसको फर्मेसन चाहिँ चेन्ज गर्न पाउँछ यो मेल्टिङ पोइन्ट हो यो बोइलिङ पोइन्ट हो है यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ कम हुन्छ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टमा के डिफरेन्स छ ल वाटरको मेल्टिङ पोइन्ट कति हो नो नो यस्तो हो खासमा
हेर है पहिला है मेल्टिङ भनेको के हो खासमा सोलिड टु लिक्विड कन्भर्जन हुन्छ त्यसलाई के भन्छ हामीले मेल्टिङ हुन्छ खासमा मैले वाटरको मेल्टिङ पोइन्ट खासमा आइसको मेल्टिङ पोइन्ट हुन्छ हो हो ठिक छ होइन अब मेल्टिङ पोइन्ट भनेको के हुनु भयो सोलिडदेखि लिक्विड हुने टेम्परेचर हो अनि बोइलिङ पोइन्ट भनेको लिक्विडदेखि ग्यास हुने टेम्परेचर हो त्यसो भए यिनीहरूको यो भ्यालुहरू के हुन्छ कम हुन्छन् हो अर्को हाइली इलेक्ट्रोपोजिटिभ हेर त यो पनि इलेक्ट्रोपोजिटिभ हो यो पनि इलेक्ट्रोपोजिटिभ हो तर योभन्दा यो चाहिँ के छ इलेक्ट्रोपोजिटिभ बढी छ होइन अरूहरू भन्दा पनि के छ यिनीहरू इलेक्ट्रोपोजिटिभ के छ बढी छ भेरी रियाक्टिभ बढी रियाक्टिभ किन हुन्छ यिनीहरू किनकि यिनीहरूलाई या त एउटा या त दुईवटा इलेक्ट्रोन्स नै मात्र लुज गर्नुपर्ने हुन्छ हो तिन चारवटा यस्तो लुज गर्नुपर्ने हुँदैन दे फर्म्स आयोनिक कम्पाउन्ड्स र यिनीहरूले कुन कम्पाउन्ड बनाउँछ आयोनिक कम्पाउन्ड कम्पाउन्ड कति प्रकारको हुन्छ तिन प्रकारको आयोनिक कोभालेन्ट एन्ड कोअर्डिनेट्स बन्ड भनेर भन्छन् हो र आयोनिक कम्पाउन्ड भनेको कस्तो कम्पाउन्ड हो त्यस्तो कम्पाउन्ड जुनमा एउटा इलिमेन्ट्सले होइन इलेक्ट्रोन लुज गर्छन् र अर्को इलेक्ट्रोन्स अर्को इलिमेन्ट्सले इलेक्ट्रोन के गर्छन् गेन गर्छन् त्यस्तो कम्पाउन्ड्सलाई के भन्छ हामीले आयोनिक कम्पाउन्ड्स भन्छौँ ठिक छ ल सर्टकटमा म यसरी नै गइरहेको छु हो यस भइसक्यो अब हामी जान्छौँ पी ब्लकमा है पी ब्लक एलिमेन्ट्स आज यसलाई सकाएर जाने है धेरै छैन है है होइन जो एसपिडिएफ यस्तै तिन तिन चार चारवटा लाइन मात्र छ धेरै छैन है ल हेर है यो चारवटा पोइन्ट हामीले बुझ्नुपर्छ दे आर यसलाई यो काट्नु पर्यो है यो पहिला काट्नु पर्यो ल है ल दे फर्म एसिडिक अक्साइड्स हो यिनीहरूले अक्साइड फर्मेसन गर्दा होइन अक्सिजनसँग रियाक्सन गर्दा होइन पी ब्लोक्सको इलिमेन्टहरूले होइन अक्सिजनसँग रियाक्सन गर्दा कस्तो अक्साइड बनाउँदो रहेछ एसिडिक हो जसको प्रोपर्टी के छ एसिडिक र एसिडिक भनेको के हो जसको पिएच भ्यालु 7 कम हुन्छ हो ठिक छ त्यो भनेको के हो एसिडिक अक्साइड्सहरू हो अब हेर है हायर आयोनाइजेसन इनर्जी भनेको के हो त्यो एमाउन्ट अफ इनर्जी जुन हामीले इलिमेन्ट्समा दिँदा होइन के हुन्छ इलेक्ट्रोन्स लस हुन्छ हो इलेक्ट्रोन लस गर्नको जति एमाउन्ट अफ इनर्जी दिनुपर्ने हो त्यसलाई हामीले के भन्छौँ आयोनाइजेसन इनर्जी हो र यिनीहरूमा के हुन्छ हायर आयोनाइजेसन यसलाई यतातिरको इलिमेन्ट्सहरूलाई हामीले के दिनुपर्छ बढी इनर्जी दिनुपर्ने हुन्छ तब त्यसले मात्र इलेक्ट्रोन लुज गर्छ ठिक छ मोस्ट अफ देम आर नन मेटल्स र नर्मली उनीहरू के हुन्छन् नन मेटल्स हुन्छन् दे फर्म्स आयोनिक एज वेल एज कोभालेन्ट कम्पाउन्ड यिनीहरूले आयोनिक पनि बनाउँछन् र कोभालेन्ट पनि बनाउँछन् कोभालेन्ट कम्पाउन्ड भनेको के हो म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन हुँदा होइन दुवै इलिमेन्ट्सले होइन एक आपसमा सेयर गरेर बनेको के भन्छ कम्पाउन्डले के भन्छ कोभालेन्ट जस्तै कि यो एस टूको फर्मेसन या सिएल टूको फर्मेसन कसरी भएको हो कोभालेन्टबाट भएको हो ठिक छ अब हामी जान्छौँ डी ब्लोकमा ठिक छ यो टपिकहरू बुझ्यौँ नि ल है अब हामी जान्छौँ डी ब्लोकमा दे आर हार्ड एन्ड हाई मेल्टिङ पोइन्ट दे फर्म कलर्ड कम्प्लेक्सेस त्यसपछि आयोनिक एज वेल एज कोभालेन्ट पिओयुएन डिएस कम्पाउन्ड्स मोस्ट अफ देम आर क्याटालाइटिक
प्रॉपर्टीज राइट किस बने को डी ब्लॉक बने को हम यहाँ हो ठीक राइट डी ब्लॉक बने को यो पोजिशन में हो मिडल में बाको ठीक दे आर हार्ड एंड हाई मेल्टिंग पॉइंट इसमें तो यह बुझा पड़ने कुरो होने इन के हार्ड हो हमें जो आइरन छो ये को पोजिशन में पड़ता आइरन इस कारण ये हार्ड बुझी रह अब हेर दे फर्म कलर्ड कम्प्लेक्सेज यह कम्प्लेक्सेज अब फिर गाड़ो कुछ नमा एक प्रकार के हो कंपाउंड्स हो ठीक र इनीहरुले कम्पाउन्ड बनाउँदा हैन कम्प्लेक्सेज बनाउँदा के हुन्छ कलर्ड हुन्छ है कलर भएको हुन्छ इनीहरुको अब हेर है अर्को प्वाइन्टमा दे फर्म आयोनिक एज वेल एज कोभलेन्ट कम्पाउन्ड यो त लास्ट जस्तै हो ठीक छ अब मोस्ट अफ दे आर क्याटालाइटिक प्रोपर्टिज भनेको के हो भन्दाखेरि है नर्मली रिएक्सन हुँदा हैन या त स्लो हुन्छ या त फास्ट हुन्छ हो अब त्यसमा कुनै अर्को कुरा एक्सटर्नल कुरा एड गर्दा रिएक्सनलाई फास्ट या स्लो गराउने जुन मटेरियल हुन्छ त्यसलाई के भन्छ क्याटालिस्ट भन्छ हो र यिनीहरुको जुन यहाँनिर भएको जुन इलिमेन्टहरु छ नि उनीहरुलाई नर्मली क्याटलिस्टमा पनि हामीले युज गर्न पाउँछौँ किन किनकि रिएक्सनलाई फास्ट या स्लो गराउनु पर्यो भने हामीले के गर्छौँ क्याटलिस्ट युज गर्छौँ हो अर्को के छ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हेर है गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हिट एन्ड इलेक्ट्रिसिटी बुझाउनु पर्छ पर्दैन हो अब कुनमा लेख्छौँ हामी एफ ब्लोक है लास्ट लास्ट है धेरै नआत्यौ तिमीहरू Just 2 minutes. They are heavy metals. हेर है ल यसको पनि पाँचवटा छ है हेर त दे आर हेभी मेटल्स हेभी मेटल्स भनेको के हो जसको मास बढी हुन्छ होइन हेर है यहाँनिर हाइड्रोजन छ यसमा कति यसको मास कति हुन्छ वान मास भनेको के हो यसमा के कसरी क्यालकुलेट गरिन्छ प्रोटोन प्लस न्युट्रोन होइन र यसको एउटा प्रोटोन हुन्छ न्युट्रोन चाहिँ हुँदै हुँदैन होइन अब बिस्तारै बढ्दै बढ्दै जान होइन यहाँनिरको जुन इलिमेन्टहरू छन् एफ ब्लोकमा भएको होइन यहाँनिर त हाम्रो 92 72 यतातिर छ होइन यिनीहरूको यति प्रोटोन भयो त्यो भन्दा डबल के हुन्छ न्युट्रोनहरू हुन्छ अरे तिनीहरू जोड्दा यिनीहरूको वेट कति हुन जान्छ धेरै हुन जान्छ द्याट इज वाइ दे आर हेभी मेटल्स हो अर्को छ दे फर्म कलर्ड कम्प्लेक्सेज हो यिनीहरूले पनि कम्प्लेक्सेज बनाउँदा या कम्पाउन्ड्स बनाउँदा बुझौँ हो यिनीहरूको पनि के हुन्छ कलर फर्मेसन हुन्छ अर्को पोइन्ट दे हेभ हाई डेन्सिटिज भनेको कम भोल्युममा यिनीहरूको मास के हटाउन सक्छ बढी हटाउन सक्छ ओके दे हेभ हाई मेल्टिङ पोइन्ट यो पनि बुझाउनु पर्ने कुरा छैन मोस्ट अफ द एक्टिनाइड इलिमेन्ट्स आर रेडियो एक्टिभ हो र रेडियो एक्टिभ भन्ने टर्म बुझ्नुपर्ने हुन्छ रेडियो एक्टिभ भनेको के हो त्यस्तो इलिमेन्ट जुन चाहिँ समयको अनुसार होइन त्यो मास चाहिँ केमा चेन्ज भइरहन्छ इनर्जीमा होइन त्यसबाट चार्ज पार्टिकलहरू निस्किरहेको हुन्छ है अल्फा पार्टिकल बिटा पार्टिकलहरू निस्किरहेको हुन्छ र यसको मास के हुन्छ बिस्तारै घट्दै जान्छ है युरेनियम भइहाल्यो होइन क्युरियम अरू के छ नि सबै रेडियो एक्टिभ सब क्यान्सरहरू ठिक छ सबै बुझ्यौ ल आजलाई यति नै ठिक छ हाम्रो च्याप्टर यो सकेको छ आजलाई अब भोलिदेखि भोलिभन्दा पनि पर्छ